सन्देहीको भैरवामा आज बिहान यात्रु बस दुर्घटना हुँदा नौजनाको मृत्यु घाइते चौबिसमध्ये जनाको अवस्था गम्भीर दिगो प्रकृति मैत्री जीवनयापन पृथ्वीको संरक्षण भन्ने नाराका साथमा विश्व वातावरण दिवस मनाइँदै प्रत्येक दसजनामा नौजनाले अस्वस्थकर वायुमा श्वास फेर्ने गरेको तथ्याङ्क साउदी अरबको मक्का सहरमा मुस्लिम धर्मावलम्बीको पवित्र हज यात्रामा दुई वर्षपछि विदेशीलाई प्रवेश अनुमति यो वर्ष दस लाखलाई अनुमति दिइँदै र फ्रेन्च ओपन टेनिसको मैला एकलतर्फको उपाधि पोल्यान्डकी इगासियान्तेकलाई नमस्कार कान्तिपुर डायरीका साथमा म अनिल समाचार अब विस्तारमा भैरहवामा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा नौजनाको मृत्यु भएको छ मृत्यु भएकोमा बुटबल योगीकुटीका छप्पन्न वर्षीय विष्णु पौडेल रौतहटका बीस वर्षीय दिनेश दासका बुटबल कालिका नगरका कृष्ण प्रसाद बस्याल रूपन्देहीको मठेरियाका राजेन्द्र प्रसाद पाण्डे छन् अन्य पाँचजनाको पहिचान खोल्न बाँकी रहेको सहकर्मी माधव ढुङ्गानाले जनाएका छन् दुर्घटनामा घाइते चौबिस मध्ये सोह्रजनाको अव गम्भीर छ उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ बसमा तेत्तिसजना सवार रहेको प्रहरीले जनाएको छ जनकपुरबाट भैरवातर्फ जाँदै गरेको लु दुई ख तीन आठ चार एक नम्बरको रात्रिकालीन बस भैरवाको परासी हुलाकी राजमार्ग स्थित रोहिणी खोलाको पुलमा दुर्घटनामा परेको हो बस पुलबाट खोलामा खसेको प्रहरीले जनाएको छ दुर्घटनामा परेको बसलाई तीनवटा जेसीबीको सहायताले पल्टाएर यात्रुको उद्धार गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक केशव केसीले जानकारी दिनुभयो विश्व वातावरण दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा सन् उन्नाइस सय चौरातरदेखि हरेक वर्ष जुन पाँच तारिकको दिनलाई विश्व वातावरण दिवसका रूपमा मनाउँदै आइएको छ नेपालमा दिगो प्रकृति मैत्री जीवनयापन पृथ्वीको संरक्षण भन्ने राष्ट्रिय नाराका साथमा विभिन्न कार्यक्रमको आयोजना गरी विश्व वातावरण दिवस मनाइँदैछ विश्वभर तापक्रम वृद्धिसँगै समस्या र चुनौती पनि थपिने क्रम बढ्दो छ वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा हिउँ पग्लिने हिमताल फुट्ने पहिरो जाने बस्ती डुबानमा पर्ने जस्ता समस्या देखिएका छन् दिवस मनाइरहँदा मानव सिर्जित वातावरणीय समस्याहरूमाथि पनि वृद्धि हुँदै गइरहेको छ जलवायु परिवर्तनका कारण सिमसार क्षेत्र उल्लेखीय मात्रामा घटेको छ प्रत्येक दसजनामा नौजनाले अस्वस्थ खर वायुमा श्वास फेर्ने गरेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ यस्तै प्लास्टिकका कारणले हुने प्रदूषणका कारण वार्षिक उन्नाइस अर्ब वा अमेरिकी डलर बराबरको आर्थिक नोक्सानी हुने गरेको छ वातावरणीय स्वच्छता कायम गर्न जैविक विविधताको संरक्षण नेपाल गर्न नेपालले विभिन्न वातावरणीय महासन्धि अभिसन्धिहरूमा ऐक्यबद्धता जनाएको छ राष्ट्रिय रूपमा आवधिक योजनाहरू ऐन नियम मापदण्ड कार्ययोजना कारण सचिव डाक्टर बताउनु भएको छ अवसरमा शुभकामना राष्ट्रपति विद्यादेवी भण्डारीले जीवनशैलीमा परिवर्तन ल्याई स्वच्छ र हरित मानवीय जीवन, मा मा जीवन पद्धतिको विकास गर्नु अहिलेको प्रमुख चुनौतीको रूपमा रहेको उल्लेख गर्नु भएको छ वातावरण अनुकूलनका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुका साथै शत सात प्रतिशत हरित वा स्वच्छ ऊर्जाको प्रयोग विद्युतीय सामग्रीको उपयोग तथा इको यातायातको प्रवर्धनमा विशेष जोड़ दिन आवश्यक रहेको राष्ट्रपति भण्डारीले उल्लेख भएको छ यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनले जैविक विविधतामा रास वर्षा र तापक्रममा गडबड़ी तथा प्राकृतिकको विपदबाट जनधनको क्षति जस्ता गम्भीर र नकारात्मक असर बढेको बताउनु भएको छ समग्र विश्व नै वातावरणीय संकटबाट गुज्रिरहेको बताउँदै दे। प्रधानमन्त्री देवाले यसको असरबाट नेपाल जस्ता पर्वतीय अल्पविकसित तथा विकासशील मुलुक र गरिब तथा सीमान्तकृत समुदाय बढी मात्रामा प्रभावित भइरहेको उल्लेख गर्नुभएको छ नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आज पनि बस्दैछ आजको बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा र आगामी रणनीति तय गरिने सचिवालय सदस्य बेदुराम भूषालले जानकारी दिनुभयो स्थानीय तह निर्वाचनको गम्भीर समीक्षा गरिने भूषालको भनाइ छ संघीय निर्वाचनमा पार्टीको ठोस रणनीति तय गर्ने विषयमा पनि आजको बैठकमा छलफल हुनेछ सचिवालयको हिजोको बैठकले स्थानीय तह निर्वाचनको समीक्षा गर्न सातवटै प्रदेशबाट सूचना सङ्कलनका लागि पार्टीका शीर्ष नेताहरूलाई खटाउने निर्णय गरेको छ स्थानीय तह निर्वाचनका लागि गम्भीर ढङ्गले समीक्षा गर्न सही सूचना आवश्यकता रहेको निष्कर्ष निकाल्दै त्यसको सङ्कलनका लागि सबै प्रदेशमा एक एकजना सचिवालय सदस्यलाई खटाउने निर्णय गरिएको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनु भयो पाँच दिनभित्रमा स्थानीय तह निर्वाचनको सम्पूर्ण सूचना सङ्कलन गरिसक्ने गरी प्रदेश एकमा जयन्ती राई मधेस प्रदेशमा रामचन्द्र झा बागमती प्रदेशमा गङ्गालाल तुलाधर गण्डकी प्रदेशमा प्रमेश हमाल लुम्बिनी प्रदेशमा विजय पौडेल कर्णाली प्रदेशमा प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशमा बेदराम भूषाललाई जिम्मेवारी दिने निर्णय गरिएको छ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको कार्यकारिणी समितिको बैठक आज पनि बस्दैछ बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा एवं आगामी निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा बैठकमा छलफल हुने लोसपाले जनाएको छ बैठकमा संघ र प्रदेशमा हुने निर्वाचनका लागि आगामी रणनीति तय गरिने नेता सर्वेन्द्रनाथ शुक्लले जानकारी दिनुभयो बैठकमा जनता समाजवादी पार्टीसँगको एकता प्रक्रिया बारे पनि छलफल हुनेछ यस्तै तत्काल एकीकरणको सम्भावना नरहेको नेता शुक्लले बताउनु भयो देशको आगामी निर्वाचनमा केही स्थानमा चुनावी तालमेलको सम्भावना रहे पनि पार्टी एकीकरण भने तत्काल हुन नसक्ने शुक्लाको भनाइ छ बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले चौथो पटक निर्वाचन अधिकृत फेरबदल गरेको छ दलहरूबीचको विवादका कारण पुनः मतदान गर्ने निर्णय गरेको आयोगले बुढीगंगाको निर्वाचन अधिकृतमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत अतिरिक्त समूहमा कार्यरत लक्ष्मण बहादुर कठायतलाई तोकेको हो कठायतभन्दा अघि तिनजना निर्वाचन अधिकृत फिर्ता भइसकेका छन् नवनियुक्त निर्वाचन अधिकृत कठायतले दलहरूबीच छलफल गरेपछि नयाँ मतदानको मिति तोक्ने बताउनु भएको छ अन्यत्र सबै स्थानीय तहमा निर्वाचन सम्पन्न भई नवनिर्वाचित जनप्रतिनिधिले काम सुरु गरे पनि बुढीगङ्गामा भने अझै अन्यल छ नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच मतगणना वा पुनः मतदान भन्ने सम्बन्धमा उत्पन्न विवादको छिनोफानो गर्दै आयोगले जेठ बाह्र गते बुढीगङ्गाका सबै दसवटै वडामा पुनः मतदान गराउने निर्णय गरेको थियो अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउदी अरबको मक्का सहरमा मुस्लिम धर्मावलम्बीहरूको पवित्र हज यात्रामा दुई वर्षपछि विदेशीलाई प्रवेश अनुमति दिइएको छ आगामी जुलाई महिनामा हुने हज यात्राका लागि इन्डोनेसियाबाट पहिलो विदेशीको समूह मदिना सहर पुगेका छन् कोरोना भाइरस महामारीका कारण गत दुई वर्ष धर्मावलम्बीलाई यात्रा अनुमति दिइएको थिएन साउदी अरब सरकारले यस वर्ष दस लाखलाई यात्रा अनुमति दिने जनाएको छ गत वर्ष साठी हजार साउदी अरबमा बसोबास गरेकाहरूले हज यात्रा अनुमति पाएका थिए भने सन् दुई हजार बिसमा एक हजारले मात्रै सो यात्रा गरेका थिए मुस्लिम धर्मावलम्ब

हरिकेन्सलाई उन्तिस रनले हराएको हो नेपालको जितमा हरिकेन्स विरुद्ध कप्तानी गरेका रोहित कुमार पौडेलले शतकीय इनिङ्स खेले पहिले ब्याटिङ गरेको नेपालले उनपचास ओभर एक बलमा अल आउट हुँदै दुई रन जोडेको थियो नेपालको सम्मानजनक योगफलमा रोहितले एक, एक रनको शतकीय इनिङ खेले यस्तै आरिफ शेखले एकचालिस रन जोड्दा दिपेन्द्र सिंह ऐरीले चौबिस रन बनाए देव खनाल उन्नाइस सुनिल धमाला तेह्र र करण केसी बा बाह्र रनमा आउट भए हरिकेन्सका मोहम्मद इलियासले पाँच विकेट लिए हरमित सिंहले दुई विकेट लिए नेपालले दिएको दुई रनको लक्ष्य त्रिचालिस दशमलव तीन ओभरमा अल आउट हुँदै दुई सय एक्काइस रन जोड्न सक्यो हरिकेन्सका निनाद निम्बालकरले उना सय रनको अर्धशत्यकीय इनिङ्स खेले नेपालका सोम्पा कामीले सर्वाधिक पाँच विकेट लिए फ्रेन्च ओपन टेनिसको महिला एकलतर्फको उपाधि पोल्यान्ड कि इय जितेकी छन् एक्काइस वर्षीय विश्व नम्बर एक, एक सिन्थेकले व्यक्तिगत दोस्रो क्लाइन स्ल्याम जितेकी हुन् स्यान्तेकेकले अमेरिका कि अठार वर्षीय कोको गल्फलाई छ एक छ तीनको सेटमा हराइन् गल्फ पहिलो पटक प्रुख्य प्रतियोगिताको सिङ्गल्स तर्फको फाइनलमा पुगेकी हुन् सियान्तेकले सन् दुई हजार बीसको फ्रेन्च ओपनको उपाधि जितेकी थिइन् यसै गरी पुरूष एकल तर्फको उपाधिका लागि आज राफेल नाटल र क्यासप्रो रोड बीच प्रतिस्पर्धा हुनेछ भैरवामा आज बिहान यात्रु बस दुर्घटना हुँदा नौजनाको मृत्यु घाइती चौबिसमध्ये सोह्रजनाको अवस्था गम्भीर दिगो प्रकृति मैत्री जीवन जीवनयापन पृथ्वीको संरक्षण भन्ने नाराका साथमा विश्व वातावरण दिवस आज मनाइँदै प्रत्येक दसजनामा नौजनाले अस्वस्थकर वायुमा श्वास पर्ने गरेको तथ्यांक साउदी अरबको मक्का शहरमा मुस्लिम धर्मावलम्बीको पवित्र हज यात्रामा दुई वर्षपछि विदेशीलाई प्रवेश अनुमति यो वर्ष दस लाखलाई अनुमति दिइँदै र फ्रेन्च ओपन टेनिसको महिला एकलतर्फको बादी पोल्यान्डक इगासियान्तकलाई हवस् त सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजी स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विधमाग छौँ नमस्कार